ल भाइ जय मसी भाइ विकास सुरु गर्नु सब हुन्छ सबैजनालाई स्टार्ट गर्नु है हजुर र सबै अनलाइनमा बस्नुभएको हेर्नुभएकोलाई हामी मण्डली अब्दुल रहम मण्डलीबाट जय मसी छ। र आज फेरि पनि हामीले हिजो आज आधा पढ्यौँ र आज फेरि नै हामी कन्टिन्यू गर्नेवाला छौँ। त्यसर्थ पढ्न अगाडि अब फेरि नै परमेश्वरको सहायता बिना हामी केही गर्न सक्दैनौँ। त्यसर्थ म परमेश्वरलाई सहायता माग्छौँ है। हुन्छ, हामी प्रार्थना गर्ने गर्दछौँ। सर्वशक्तिमान जीवित सामर्थ्य दयालु करुणामय परमेश्वर पिता, फेरि पनि हजुरको त्यो उच्च अनि फेरि नै त्यो महिमित नाउँमा फेरि पनि सर झुकाउँदै तपाईँको त्यो प्रेजेन्समा आउँदछौँ र धन्यवाद दिन्छौँ। आज फेरि पनि यो मौका तपाईँले हामीलाई प्रदान गर्नुभयो। तपाईँ जीवित परमेश्वर भएको कारणले गर्दाखेरि, आज तपाईँ सत्य परमेश्वर भएको कारणले गर्दाखेरि यो कुराहरू तपाईँले हामीलाई जुटाउनु भयो, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ कति परमेश्वर हाम्रो ख्याल गर्नुहुने परमेश्वर पिता हुनुहुन्छ। तपाईँले हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। आज वास्ता गरेरै प्रभु आज यो कुराहरू तपाईँले हाम्रो अगाडि हाम्रो समिटमा यसरी राखिदिनु भयो, यसको निम्ति हामी तपाईँलाई सबैजना मिलेर हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँ साँच्ची नै त्यो परमेश्वर हुनुहुन्छ। आज परमेश्वर पिता तपाईँ सब कुरोको योग्य हुनुहुन्छ। र आज त्यो परमेश्वर अब्राहम इसाक याकुबका परमेश्वर हुनुहुन्छ। हामी त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। र आज फेरि पनि यो जिउँदो पानीको लगाउ पढ्नुपर्ने लगाउमा प्रभु फेरि पनि हामी चारजनालाई यसरी उपस्थित गराउनु भयो। अब्दुलाम मण्डली इजरायलबाट परमेश्वर पिता अब हामीलाई सहायता पुऱ्याउने काम गरिदिबक्सिनुहोस् भनेर हामी प्रार्थना बिन्ती तपाईँसँग टक्राउँदछौँ। प्रभु हाम्रो ओठहरूलाई हाम्रो जिब्रोहरूलाई ठिक प्रकारको तपाईँले सहायता पुऱ्याइदिनुहोस् परमेश्वर पिता। प्रोनाउन्सिएसन विशेष गरेर परमेश्वरको गर्नको निम्ति अनुग्रह गरिदिनुहोस् परमेश्वर पिता। यही नै बिन्ती प्रार्थना छ। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ बाबु। हामी दुर्बल छौँ, कमजोर छौँ। तपाईँको वचन अनुसार त आज परमेश्वर पिता तपाईँको इच्छा छैन भने त्यो भँगेरा पनि भुइँमा खस्न दिन भनेर भन्नुभएको छ भने परमेश्वर पिता, त्यसो त हाम्रो यो ओठहरू तपाईँले बनाउनु भएको, जिब्रोहरू तपाईँले बनाउनु भएको र यो शब्दहरू पनि तपाईँले निकाल्नु भएको, त्यसो त यो शब्दहरू यहाँलाई ठिक ठिक निस्किनुपर्छ। तपाईँले हामी सबै चारजनालाई तपाईँले सहायता पुऱ्याइदिनुहोस् भनेर बिन्ती प्रार्थना म तपाईँसँग गर्दछु। र फेरि पनि यो अनलाइन सेवा हो प्रभु, अब हामी तपाईँ हातमा सुम्पिन्छौँ परमेश्वर पिता। यो अब नेटहरूमा कुनै डिस्टर्बेन्सहरू नभएको हुनसकौँ प्रभु, फ्लक्चुएटहरू नभएको हुनसकौँ परमेश्वर पिता। जस जसले यो अब अनलाइनद्वाराबाट हेरिरहेछ प्रभु, योबाट भारी मात्रामा आज हामीले पढेकोले उनीहरूले सुनेर भारी मात्रामा आशिष आज उनीहरूले प्राप्त गर्न सकेको हुनसकौँ तपाईँको जनहरूले परमेश्वर पिता। यो नै बिन्ती प्रार्थना छ। र सबजना हामी यो जसले यो सेवालाई लिडिङ गर्नुहुँदैछ उहाँलाई पनि तपाईँको हातमा सुम्पिन्छु परमेश्वर पिता। र हामी सबैजनालाई फेरि चारजना पाँचजना जति पनि छौँ प्रभु र जति पनि यो सेवामा आज हेरिरहनु भएको छ सबै हाम्रो मण्डलीका आज परिवारलाई नै तपाईँको हातमा जिम्मा लिँदै यो बिन्ती प्रार्थना धन्यवाद चाहिँ राख्छु मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा सुनेर प्रण गरी बसिनुहोस्। आमेन। यसरी नै हामी अब फेरि पनि हाम्रो यो पढ्ने कार्यक्रम योलाई अघि बढाउने छौँ। विशेष गरेर हिजो हामीले आधा पढेको थियौँ, आज फेरि त्यसलाई आधा आज फेरि कन्टिन्यू गर्नेवाला छौँ। र सर्वप्रथम चाहिँ हाम्रो सिस्टर अनिता राई हुनुहुन्छ, उहाँले फर्स्ट उहाँले पढ्नुहुन्छ। सेकेन्ड हाम्रो यता हाम्रो रिमा सिस्टर हुनुहुन्छ, रिमा कुन उहाँले सेकेन्ड पढ्नुहुन्छ। थर्डमा म पढ्नेवाला छु। त्यस पश्चात फेरि पनि हाम्रो रुथ सुनुहार दिदी पनि हुनुहुन्छ, उहाँले पनि पढ्नुहुन्छ। फेरि अन्तिममा हाम्रो रिमा सिस्टरले पढ्नु हुनेवाला छ। त्यसो त अब हामी जानेवाला छौँ, हाम्रो अनिता दिदीले सुरु गर्नेछन्। हुन्छ, धन्यवाद।
जय मसीह सबैजनालाई है। आज मेरो भागमा परेको छ अभिषेकको तेल, परमेश्वरको वासस्थानको 13 भाग गतांकको क्रमश। अनि अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति सुगन्धित द्रव्यहरू प्रस्थान 25 छ। अभिषेकको तेल बनाउनलाई विशेष प्रकारको सुगन्धित द्रव्यहरूको खाँचो पर्दथे। प्रस्थान 30 अध्यायको 20 देखि 33 सम्मका पूर्ण विवरणहरू पढ्नुहोस्। जसले निवासस्थानभित्र सेवा गर्थे तिनीहरूले त्यो तेल मन्दिर अनि निवासस्थानमा मात्र चलाउँथे, यसलाई अरू कुनै काममा प्रयोग गरिँदैन थियो। ती सुगन्धित द्रव्यहरू चाहिँ मुर, दालचिनी, तेजपत्ता इत्यादिलाई जैतुनको तेलसँग मिसाई प्रयोग गरिन्थ्यो। बाइबलले यी सुगन्धित द्रव्यहरूको अर्थ यसरी बताउँदछ। भजन सङ्ग्रह 45 अध्याय एउटा भविष्यवाणीको भजन हो। प्रथम 7 पदहरूले प्रभु यीशु ख्रीष्टको महिमा र सुन्दरताको बयान गर्छ। दोस्रो खण्डले यो महिमा र सुन्दरतालाई मण्डली जो उहाँको दुलहीलाई दिदछ। 8 पदमा राजाका वस्त्रहरू जसलाई यी स्वर्गीय सुगन्धित बास्नहरूले भरिएको पाउँदछौ। यसलाई श्रेष्ठ गीत 4 अध्यायको 13 देखि 16 सम्मका पदहरूसँग तुलना गरिएको छ। यहाँ मण्डलीलाई एउटा बगैँचासँग तुलना गरिन्दछ। यहाँ मण्डलीलाई एउटा बगैँचासँग तुलना गरिन्दछ जहाँ यस्ता सुगन्धित द्रव्यहरू फल्दछ। यो मसलाहरू जताततै उब्जन्दैन, तर यसलाई धेरै स्याहार सुसार गरी चाहिन्छ। एउटा बगैँचा छ जहाँ दालचिनी, मुर, बोजो, केसर र अङ्गुर इत्यादिको उब्जनी हुँदछ। धेरै होसियारी साथको स्याहार सुसारबाट ती फल्न थाल्छन्। तब उत्तरी र दक्षिणी हावा बहन थाल्छ अनि बिस्तारै मिठो बास्न बहन लाग्छ र त्यस बगैँचा वरिपरि घुम्नेहरूलाई आनन्दित तुलाउँदछ। मेरा प्रिय, आफ्नो बगैँचामा आऊ र त्यसका मनोहर फलहरू खाउन्। के यी गीत प्रभु यीशु ख्रीष्टको निम्ति गाउनु हुँदैछ? आउनुहोस् प्रभु यीशु ख्रीष्ट, मेरो हृदयलाई तपाईँको सुगन्धित बगैँचा बनाउनुहोस्। यदि तपाईँको जीवन परमेश्वरको महिमाको निम्ति जिउनु भएको छैन भने उहाँले यो सुगन्ध लिन सक्नुहुन्न। उहाँले सुगन्धको साटो दुर्गन्ध पाउनुहुनेछ। तर यदि उहाँको मनपर्दो जीवन जिउनु भएन, सुगन्धित बगैँचा झैँ तपाईँको हृदयले उहाँलाई खुसी तुलाउनेछ। 1 कोरिन्थी 3:9 अनुसार हामी परमेश्वरको खेत हौं, यही कारण हाम्रा जीवनहरू यस्तो हुनु पर्दछ ताकि हाम्रो प्रभु यीशु ख्रिस्ट आफ्ना बगैँचाहरूमा घुम्दा उहाँले हाम्रो जीवनबाट सुगन्धित बास्न पाउन सकुन्। अब हामी सुसमाचारका कहानीलाई 6 वटा स्तरमा क्रिस्चियनहरूको वृद्धि सम्बन्धमा यी सुगन्धित मसलाहरूले बताएका पाउँछौ। मत्ती 2:11 अनुसार ज्ञानी मानिसहरू ताराको अगुवाईमा धेरै टाढा देशबाट आए। तिनीहरूले त्यस सानो बालकलाई हेरे अनि घोप्टो परि उहाँलाई दण्डवत गरे। तिनीहरूले उहाँलाई सुन, मुर र अत्तर चढाए। तिनीहरूले उहाँलाई एक महान राजाको रूपमा मात्र जानेका थिए र नै यी सुगन्धित वस्त्रहरूद्वारा उहाँलाई सत्कार चढाएका थिए। यही प्रकारले हाम्रा पनि सुरु यसरी नै हुँदछ। प्रथम त हामी ख्रिस्ट कहाँ ती ज्ञानी मानिसहरू झैँ आउँछौँ। हामीले उहाँको विषयमा धेरै जानेका हुँदैनौँ। यदि हामीलाई सोधे हामी विश्वास, पवित्रता, छुटकारा वा परिचयको विषयमा केही बोल्न सक्दैनौ र पनि हामी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्छौ अनि हामीले उहाँलाई दण्डवत गर्न सुरु मात्र गरेका हुन्छौ। लुका 8:7 अनुसार एक स्त्री जसले प्रभु यीशु ख्रीष्टको विषयमा केही जानेकी थिएनन्, उनले आफ्नो पापलाई देखिन् र प्रभु कहाँ आइन्।
र पश्चातापको आँसु झार्दै त्यस सुगन्धित तेलले उहाँको पाउमा खन्याउँदै प्रभुप्रति आफ्नो प्रेम प्रकट गरिन् र उनले यति मात्र जानेकी थिइन् कि मेरा पाप चाहिँ प्रभु यीशु ख्रीष्टले मात्र क्षमा गर्न सक्नुहुन्छ। यही विश्वासमा उनले एक साह्रै दामी सुगन्धित अत्तर लगाएकी थिइन्। यो दोस्रो स्तर थियो। जब हामी प्रभु यीशु ख्रीष्टको साथ साथ हिँड्न सुरु गर्छौँ तब आफू भित्र कति धेरै पापहरू छ देख्न थाल्छौँ। जति नजिक भएर प्रभु साथ जिउँछौँ उति धेरै आफूमा दुर्गन्ध अनि पापमय जीवन जिइरहेको थाहा पाउँछौँ। अनि उहाँ चाहिँ कति कृपालु हुनुहुन्छ जान्न सक्छौँ अनि हामी उहाँप्रति धन्यवादी भई उहाँको प्रशंसा गर्न सक्छौँ। हामी जहीँ कहीँ जान्छौँ कसैलाई केही बाहिरी सहयोग गर्न नसकौँला तर उहाँको साक्षी बन्न सक्छौँ। म एक पापी थिएँ अनि प्रभु यीशुले मलाई क्षमा गर्नुभयो। म अन्धकारमा थिएँ तर प्रभुले मलाई ज्योतिमा ल्याउनु भयो। ममा खुसी थिएन तर मेरो प्रभुले मलाई खुसी दिनुभयो। मलाई शान्ति थिएन उहाँले साँचो शान्ति दिनुभयो। अझै यहोन्ना 12 अध्यायमा अर्की स्त्री पाउँछौँ जो आफ्नो भाइलाई मरेकाबाट जिउँदो बनाएकोमा प्रभु यीशु ख्रीष्टप्रति धेरै कृतज्ञ बनी कृतज्ञता स्वरूप जटामसीको सुगन्धित द्रव्य लिई आइन्। किनकि उसले प्रभु यीशु ख्रीष्टको शक्तिको विषयमा बुझेकी थिइन्। यसकारण तेस्रो, जब हामीले देख्छौँ हाम्रो गवाईबाट हाम्रा भाइ बहिनीहरूले प्रभुलाई ग्रहण गर्छन् अनि अरू छर छिमेकीहरूलाई नयाँ जीवनतिर डोराउँदछन् तब हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। हे प्रभु, तपाईँले मलाई मात्र होइन तर मेरा भाइ बहिनी आमा बाबु साथी छर छिमेकीहरूलाई पनि बचाउनु भयो। यसर्थ सो जोस लिएर हामी हाम्रा छर छिमेकी वा साथी सङ्गीलाई भन्न सक्छौँ, कृपया मेरो खुसी तपाईँसँग बाँट्न चाहन्छु। चौथो, मत्ती 6:20 अध्यायको 7:12 निस्तार चाडको दिन दुई दिन अघि एक स्त्रीले धेरै मूल्यको तेल लिएर उहाँको शिरमा घसी उसले यो उहाँको दफनको निम्ति गरेको थिए किनभने उनले विश्वासद्वारा थाहा गरिन् कि जब कहीँ समय पश्चाताप उहाँको मृत्यु हुनेछ अनि सबैका पापका निम्ति गाडिनु हुनेछ। लुका 7 अध्यायको स्त्रीले चाहिँ उहाँ उसको व्यक्तिगत जीवनमा प्रभुले गर्नुभएको कुरालाई मात्र जानेकी थिइन् भने यो स्त्रीले चाहिँ उहाँ सम्पूर्ण संसारका निम्ति मर्नुहुनेछ विषयलाई जानेकी देख्छौँ। मत्ती 26 अध्यायको 13 पद, हामी पनि हाम्रा प्रभुलाई धन्यवाद दिन चाहन्छौँ किनकि उहाँ सारा संसारका पापीहरूका निम्ति अनि सबै युगका मानिसहरूका निम्ति मर्नुभयो। यसैले हामी पनि यो जान्न चाहन्छौँ कि हाम्रो प्रभुले सारा संसारका पापीहरूलाई बचाउन चाहनुहुन्छ। हामीले प्रभुलाई अपनाउन अघि कुनै ख्याल हुँदैन थियो कि उहाँले हाम्रै वरिपरि काम गरिरहनु भएको छ भनी, तर आज हामी देख्छौँ उहाँले जापानका, चीनका, रसियाका, एसियाका, अमेरिकाका, अफ्रिकाका, अस्ट्रेलियाका, युरोप अनि इङ्ल्यान्ड और सबै ठाउँहरूका पापीहरूलाई बचाइरहनु भएको छ। यसले हाम्रो खुसी बढाउँछ अनि मेरो प्रभुले जहीँ तहीँ आत्माहरू बचाइरहनु भएको छ र म उहाँको प्रशंसा गर्छु। पाँचौँ, यहोन्ना 19 अध्यायको 39 पदमा, अन्तमा निकोदेमोसले प्रभु यीशुको मृत्युको सामर्थको प्रकाशलाई बुझ्न सके। तिनले प्रभुलाई धेरै नजिकबाट पछ्याउन थाले। तिनले उहाँको आश्चर्य कामहरू देखे अनि राति उहाँ कहाँ आए। तर जब तिनले उहाँकै मृत्युलाई देखे, तिनीहरूले उहाँलाई घोचेको र तिरस्कार गरेको देखे अनि उहाँले तिनीहरूलाई क्षमा गरेको पनि देखे। उहाँको मृत्युमा सूर्य अन्ध्यारो भएको, पृथ्वी हल्लिएको, चिहानहरू उघारिएको देखे।
तब तिनले उहाँको मृत्युको शक्तिलाई जान्न सके। निकोदमेसले ती सुगन्धित मलमले उहाँलाई अभिषेक गरेका थिए। यो तिनले सम्पूर्ण पापीहरूको पक्षमा गरेको उहाँको सेवाको सुगन्धित बस्नाको प्रदर्शन थियो। हामीले पनि विश्वास तर हाम्रा प्रभुले पृथ्वीमा उहाँको आत्माको कामलाई जो कार्यशील छ अनि उहाँको क्रुसको कार्यलाई बुझ्न सक्छौँ अनि हामीले पनि शैतानलाई हराउन सक्छौँ। यस प्रकार हामी प्रशंसाको बासना उहाँ कहाँ लिएर आउन सक्छौँ। हे प्रभु, तपाईँ अद्भुत हुनुहुन्छ। तपाईँले शैतानलाई पराजित गर्नुभयो। हामी आनन्दमय यो हेर्छौँ। अन्त्यमा मर्कुस 16:1-3 हामी पढ्दछौँ, पुनरुत्थानको पछि कोही स्त्रीहरूले सुगन्धित मलम तयार गरी उहाँलाई अभिषेक गरे। तिनीहरूले धेरै परिश्रम गरे तर तिनीहरू बाटोमा जाँदा तिनीहरूलाई त्यो ठुलो ढुङ्गाको सम्झना आयो। यसलाई हटाउन असम्भव थियो तरै पनि तिनीहरूले विश्वास गरे त्यो ढुङ्गा हट्नेछ। तिनीहरूको विश्वासले नसोचेको पुनरुत्थानको शक्ति र महिमाद्वारा तिनीहरूको प्रश्नको उत्तर मिल्यो। यसकारण पुनरुत्थानको शक्तिले हरेक चिहानका ढुङ्गाहरू हटाउन सक्छ। यसर्थ परमेश्वरका छोरा छोरीहरू भएर हामी हाम्रो खुल्ला विश्वासको घोषणा गर्छौँ कि हाम्रो प्रभु यीशु ख्रीष्टले मृत्युलाई जित्नुभयो। हावामाथि सुगन्धित मसलाहरूमाथि बहन्थ्यो, तब त्यसबाट मिठो सुगन्धित युसुफको नाकमा आउँथ्यो। तब परमेश्वरले युसुफसँग बोल्नुहुन्थ्यो, युसुफ, यी सबै दुःख कष्टहरूलाई तिम्रो निम्ति एक दिन आशिषमा परिणत गरिदिन्छु। जब ती मिठो सुगन्धित बास्नाले उसलाई परमेश्वरको सन्देश दिने गर्थ्यो, तब उनी उहाँमा अति आनन्दित हुन्थे। हामी देख्छौँ इजरायलीहरूले मिस्रबाट ती सुगन्धित मसलाहरू फेरि कनानमा ल्याउँथे। ती मिस्रीहरूले यो सुगन्धित मसलाको मूल्यलाई कहिल्यै बुझ्न सकेनन्, किनकि तिनीहरूले यसलाई केवल संसारिक उद्देश्यमा परमेश्वरको निवासस्थानमा प्रयोग गरिन्छ अनि अब यसको स्वर्गीय अर्थलाई प्रदर्शन गरिन्दछ। अभिषेकको तेल कसरी प्रयोग गरिन्छ भनी लेबी 8 बताउँछ। हारुन प्रथम महापुजारी थिए अनि यसले गर्दा सारा मानिसहरूका निम्ति तिनले उहाँको सेवा गर्थे। यसैले तिनलाई अति विशेष काम र सेवाको निम्ति अलग गरिएको थियो। कुन तरिकाले यो गरिएको थियो यहाँ हामी देख्दछौँ। प्रथम त हारुनलाई सारा समुदायको अघि ल्यायो, तब तिनलाई पखालियो, तेस्रो तिनलाई नयाँ पोसाक पहिरायो, चौथो सबैको अघि तिनलाई अभिषेक गरियो, तिनको कानको टुप्पामा रगत लगायो अनि तिनको हात र पाउमा अनि परमेश्वरको आवाज सुन्नलाई कानलाई पनि पवित्र गरियो। तिनको हात र पाउलाई पनि उहाँको कामको निम्ति समर्पण गरियो। तिनका हातहरू भरिदिए अनि सातौं रगत र अभिषेकको तेलले तिनलाई परमेश्वरको सेवाको निम्ति पवित्र गरियो। हामी यी साधारण सत्यतालाई पछ्याउँछौँ। यसकारण प्रभुले प्रत्येक ढुङ्गालाई हटाउनुहुन्छ। जब हामी यसो गर्दछौँ आश्चर्य कामहरू हुँदछ र उहाँको महिमा बढ्दछ। परमेश्वरमा उहाँको दासहरूको रूपमा हाम्रो मूल्य बढ्नेछ। यदि हामी आत्मामा बढ्दै गयौँ भने सुगन्धित मलमले हामीलाई आत्मिकी उन्नतिको विषयमा बताउँदछ। यसकारण परमेश्वरले मानिसहरूलाई सुगन्धित वस्तु ल्याउने आज्ञा दिनुहुन्छ ताकि तिनीहरूले स्वर्गीय सेवाको अर्थ बुझ्न सकुन्। त्यो सेवा जसले उहाँलाई खुसी तुलाउँछ, त्यो सेवा जसले सदा रहिरहने र अनन्त फसल ल्याउँछ। हुन्छ, धन्यवाद। यो टपिक चाहिँ अलिक लामो भएको कारणले गर्दा हामीले दुईजनाले पढ्ने भएको छौँ। यहाँ अब आधा भाग चाहिँ हाम्रो बहिनी रिम्माले पढ्नुहुन्छ।
जय मेसी सबैजनालाई अभिषेक तेलको बाँकी भएको अब म भरे सुनाउँछु है हुन्छ अब ती सुगन्धित वस्तुहरू जसको माग परमेश्वरले गर्नुहुन्छ जसलाई विशेष अभिषेक गर्ने कामका निम्ति तयार पारिन्छ जो मिश्रमा पाइँदैन उत्पत्तिको कहानीले हामीलाई बताउँछ कि येशूलाई आफ्ना दाजुहरूको खबर जान्नको लागि तिनीहरू कहाँ पठाइएको थियो तर तिनीहरू उहाँ उपरि साह्रै दाहाले भरिए र उसलाई मार्ने चाहेका थिए तर उसलाई गहिरो अँध्यारो खालभित्र फ्याँकिदिए पछि तिनीहरूले उठहरूको ताती देखे तब उसलाई तिनीहरूको हातमा बेची पठाए यी उठहरूले सुगन्धित मसलाहरू मिश्रमा लाँदै थिए उत्पत्ति 57:25 येशूलाई आफ्नै दाजुहरूले बेचिदिएको कारण बुझ्न अति कठिन पर्यो उसले तिनीहरूको कुनै खबर गरेका थिएनन् तरै पनि उनीहरू उसलाई मार्न नै चाहन्थे हानि गर्न नै चाहन्थे आफ्ना दाजुहरूको कारण धेरै कष्ट घृणा शत्रुता ईर्ष्या अनि निर्दयता भोग्नु पर्यो तर ती उठहरूले सुगन्धित मसला बोकिरहेका थिए यही प्रकारले परमेश्वरले हामी माझ कार्य गर्नुहुन्छ सबैभन्दा पहिले उहाँले वचनद्वारा हामीलाई कायल पार्नुहुन्छ अनि उहाँको बलले हामीलाई उहाँको उहाँमा खिची उहाँको ज्योतिमा ल्याउनुहुन्छ पहिलो पत्रस 2:9 जस्तो हामी देख्छौँ हारूनलाई सारा समुदायको अघि ल्याइयो अनि धेरै भिडको अगाडि ल्याइयो साफसँग धोयो र पखालियो किन यो सबै गर्न आवश्यक थियो किनकि यदि उनमा केही दाग भेटिएको भए कुनै रीतिले उनले महापुजारीको काममा नियुक्त गर्न पाउने थिएनन् लेवी 21:16-21:3 कुनै पनि भागमा कुनै किसिमको दाग वा खोट हुनु हुँदैन थियो यद्यपि तिनको स्वास्थ्य असल छ तर यदि आँखामा सानो चोट भए वा नाकमा कुनै दाग भए ओठमा वा कानमा सानो खोट पाइएको भए तिनी उहाँको सेवाको निम्ति अयोग्य ठहरिने थिए यदि हातमा बत्ता औँला पाइएको भए वा नाक च्याप्टो भएको भए तापनि उहाँको सेवाको निम्ति उनी अयोग्य ठहरिने थिए केही सानोतिनो हुनमा पाएको दाग भए तापनि परमेश्वरको कामको निम्ति तिनी अयोग्य ठहरिने थिए यही कारणले गर्दा पुजारीलाई सबैको अघि नुहाई धुवाई गरिदिनु पर्थ्यो उसले कुनै न कुनैलाई धोका दिन सक्थ्यो तर सबैलाई होइन अनि लाखौँ मानिसहरूले हारूनलाई हेरिरहेको हुन्थे कसैले तिनमा साँच्चै खोट वा छैन देख्न सक्थे हाम्रा प्रभुले हामीलाई उहाँको अघि बिना दाग वा खोट भएको चाहनुहुन्छ यहुदा 25 उहाँले हामीलाई पापको क्षमा मात्र होइन तर हामी भित्र भएको हरेक खोटलाई पनि हटाइदिनुहुन्छ यो चाहिँ साँचो उद्धार हो तपाईँमा भएको कुनै पनि घिनलाग्दो दाग होस् उहाँले उदाङ्गो पार्नुहुन्छ किनभने यो सबै पुरा रीतिले हटाइनु पर्छ हारूनले नुहाई धुवाई गरेपछि उनले पवित्र वस्त्र पहिरनु पर्थ्यो महिमा र सुन्दरताको निम्ति प्रस्थान 28:2 यसले महिमा र सुन्दरता जो हाम्रो प्रभु येशू ख्रीष्टले उहाँद्वारा हामीमा भएको चाहनुहुन्छ प्रस्थान 28 अध्यायमा यसको बयान पाउँछौ प्रथम उनले एउटा सेतो मलमलको वस्त्र लगाउनु पर्थ्यो अनि त्यसमा निलो अलखा त्यसको फेराको वरिपरि निलो बैजनी र रातो रङको धागोले दाइम र त्यसको बिचमा वरिपरि घन्टीहरू भएको वस्त्र लगाउनु पर्थ्यो तिनलाई एपोथ लगाउँथे जो सुनको निलो बैजनी रातो र बाटे मिहिन मलको शिल्पकारको अनुसार बनेको हुन्थ्यो तर छ सात आठ पद यी 12 ढुङ्गाहरू 12 बाहेक त्यहाँ दुईवटा जसलाई उरिम र तुमिम भनिन्छ 30 पद यी दुईवटा ढुङ्गाहरूले को सहाराले पुजारीले परमेश्वरको इच्छालाई बुझ्न सक्थ्यो तिनको कुममाथि दुईवटा गोमे पत्थरहरू राखिन्थ्यो यस पत्थरहरूमा पनि इजरायलको 12 कुलको नाम तिनीहरूको जन्म
क्रम अनुसारको लेखिएको हुन्थ्यो। नौ नौ दस एघार बाह्र पद तब एउटा पवित्र पगाहारी तिनको शिरमा लगाइयोस् जो सुनको पाता होस् त्यो जसमा परमप्रभुको निम्ति पवित्रता भनिने वचन खोपिएको होस्। छत्तिस अठतिस पद जब तिनलाई यी सबै वस्त्रहरू पहिरान्थ्यो तब पवित्र तेल शिरमाथि खनाई अभिषेक गरिन्थ्यो। यो सबै धुने पहिरिने अनि अभिषेक गरिने जाँचहरूबाट परमेश्वरको कार्यको निम्ति तयार पारिदछ। उहाँको काम गर्नु सजिलो सम्झिनु हुँदैन। कतिले सम्झिने गर्छन् कि बाइबल स्कुल गएपछि यिनीहरू उहाँको कामको योग्य भइ गए। अरूहरूले सम्झन्छन् बाइबल हातमा बोकेपछि तिनीहरूले उहाँको सेवा गर्न सक्ने हुन्छन्। यसरी परमेश्वरको काम गर्न सकिँदैन। उहाँको सेवा गर्नलाई छोटो बाटो छैन। अभिषेकको तेल चाहिँ परमेश्वरले चाहनुहुने सेवाको चिन्ह हो। उहाँले स्वर्गीय योजना तयार पार्नु भएको छ जसद्वारा हामी सबैले उहाँको सेवाका स्वीकार्य रूपमा आदर र ईश्वरीय भएमा साथै उहाँले नियुक्त गर्नुभएको तयारीपनमा बाट हुँदछ। तर याद राखौ हारूनमाथि भविष्यको तेल खनाउनु अघि यसलाई निवास स्थानमा सन्दुकमा धूप वेदीमा अनि वेदीमाथि खनाइनु पर्दथ्यो। अन्तमा यो हारूनमाथि पनि खनाइनु पर्दथ्यो। लेवी आठको दस एघार बाह्र भन्नुपर्दा पुजारीको सेवा चाहिँ सम्पूर्ण पवित्र स्थानको उन्नतिको निम्ति र अभिषेकको तेल चाहिँ सबै ठाउँमा बाँच्नको निम्ति मात्र होइन, एउटा गोत्रको निम्ति मात्र होइन, तर सम्पूर्ण देशका निम्ति हो। यो पनि याद राखौ तेल सेवालाई बताउँछ जो चाहिँ पवित्र स्थानको वरिपरि मात्र गरिने सेवा हो। तपाईँ भन्नुहुन्छ होला त्यहाँ धेरै महलहरू संस्थाहरू छन् जो धेरै ईश्वरीय मानिसहरूले बनाएका छन् जो धेरै असल कामहरूमा प्रयोग भइरहेको छन्। महापुजारी जता जता मानिसहरूको बलिदान हुन्छ त्यता त्यतै जान सक्दैन थिए। उनले यसो भन्ने सक्दैन थिए म त्यस मानिसको पालमा बलि चढाउँछु र चढाउँछु वा त्यो ठाउँमा वा त्यहाँ। तर परमेश्वरले उनलाई भन्नुभयो हरेक बलिदान चाहिँ उहाँको पवित्र स्थानको चोकमा उहाँको उपस्थितिमा सारा समुदायको निम्ति चढाइनु पर्थ्यो। यही प्रकारले यस्तो सेवाले मात्र सारा मण्डलीमा उन्नति ल्याउँदछ जसले उहाँले ग्रहण गर्नुहुन्छ। यी विचारहरूले तपाईँको प्रश्नहरूको उत्तर दिन सक्दछ। केवल उहाँले केवल यस्ता सेवकहरू चाहनुहुन्छ जसले महापवित्र स्थान जो उहाँको निवास स्थानद्वारा मिठो बास्न ल्याउँदछ अनि सम्पूर्ण उहाँको घरको उन्नति गराउँदछ। एउटा सहरभित्र भएको परमेश्वरको घरको मात्र नभएर सारा भारत सारा एसियामा भएका उहाँको मण्डली अनि सम्पूर्ण विश्वभरि छ औ हरेक युगहरूको निम्ति पनि। तर यस्ता सेवाले धेरै दुःखहरूको अनि बलिदानहरूको माफ गर्दछ। हामी देख्छौँ हाम्रा प्रभु येशू ख्रीष्टको वस्त्र सुगन्धले भरिएका छन्। तपाईँको सबै वस्त्रहरूबाट गन्धरस आगुर र तेज पत्ताको सुगन्ध महकिन्छ। भजन सङ्ग्रह 45:8 कसरी प्रभु येशू ख्रीष्टको वस्त्रमा ती सुगन्ध बास्न महकिन्थे। प्रश्न प्रथम उहाँ हाम्रा निम्ति मानिस बन्नुभयो अनि मानिस चाहिँ हाम्रा कष्टहरू सही दिनुभयो। उहाँ यति नम्र बन्नुभयो कि हाम्रा खातिर सबै दुःखहरू सहनुभयो। उहाँ मर्नुभयो अनि तेस्रो दिनमा जीवित हुनुभयो। यी दुःख कष्टहरू जसले हाम्रो जीवनमा मिठो बास्न दिने सुगन्धित द्रव्यहरू हुन्। पहिलो पत्रस दुईको 21:22-23 यस कारण येशूले धेरै कष्टहरू सहनु पर्यो। यदि परमेश्वरले चाहेको भए यी कष्टहरूबाट येशू उम्कन सक्ने थिए तर उहाँले यी कष्टहरू विशेष कारणले तिनीमाथि ल्याउनु भयो। येशूलाई सबैले घृणा गर्थे हिला गर्थे र आफ्ना दाजुहरूबाट उनी त्यागिए घरबाट निकालिए। धेरै वर्षसम्म कमारा भई जिउनु पर्यो अनि बारम्बार विभिन्न परीक्षाहरूमा परिचित बन्नु पर्यो। झ्यालखानामा हालिए बिर्सिए त्यागी अनि झुटा दोषहरू लगाइए। तब परमेश्वर तिनलाई एकचोटि सिंहासनमा चढाउनु भयो। त्यही सिंहासनबाट सारा राष्ट्रलाई सेवा दिन सफल बने। परमेश्वरले तिनलाई देखाउनु भयो ती उठहरूमा भएको सुगन्धित मसनाहरूको अर्थ जसमाथि चढाएर तिनलाई मिश्रमा लगिएका थिए।
यस्ता सुगन्धित द्रव्यहरू एकान्त ठाउँमा उब्जन्छन्, तपाईँलाई अचम्म लाग्छ होला किन? परमेश्वरले मलाई यस्तो एकान्त कठिन अप्ठ्यारो ठाउँमा, कोही नभएको ठाउँमा जहाँ सङ्गति छैन, प्रार्थना गर्ने साथी नभएको ठाउँमा राख्नु भएको छ। प्रश्न, म यहाँ एक्लै छु, मेरो परिवारमा म एक्लै बाँचेको छु, आमा बाबा अनि सबैजना मेरो विरुद्धमा छन्। हे प्रभु, किन तपाईँले म प्रति यस्तो अवस्था ल्याउनु भएको होला? प्रश्न, के तपाईँ यस प्रकारको अनुभवमा हुनुहुन्छ? प्रश्न, के आफ्ना दाजुभाइहरूले बेची पठाएको अवस्थामा हुनुहुन्छ? प्रश्न, के तपाईँ पनि त्यस सुक्खा खाडलमा फालिएको अनुभव गर्दै हुनुहुन्छ? प्रश्न, के तपाईँ भएको ठाउँ एकान्त छ र अरूबाट टाढो अनुभव गरिरहनु भएको लाग्दैछ? प्रश्न, के तपाईँलाई शारीरिक परीक्षाहरू सताउँदैछ? प्रश्न, त्यसो हो भने सम्झनुहोस्, यो अनुभवले तपाईँलाई परमेश्वरको घरको निम्ति सुगन्धित द्रव्यहरू बटुल्न सहायता पुर्याउँदछ। तपाईँको वस्त्रहरूले त्यो सुगन्धित पास्नाहरू चुस्दैन, सोसिँदैन जान्छ। जब तपाईँ प्रभुको साथ हुने समय आउँछ, तब यी सुगन्धित पास्नाहरू तपाईँ साथ जानेछ। यस सुगन्धित द्रव्यहरू हो वास्तवमा नै कठिन र एकान्त स्थानमा पाइन्छ, तर तिमीहरू परमेश्वरको खेती हो। अनि जब उत्तरी र दक्षिणी हावा बहन्छ, तब तपाईँलाई थाहा हुँदछ किन धेरै समयसम्म त्यस ठाउँमा रहनु परेको रहेछ। अनि अवश्यको तेल जो महापुजारीलाई प्रयोग गरिन्थ्यो, त्यही तेल को रोगीलाई शुद्ध पार्नलाई चलाइन्थ्यो। अनि सांसारिक सेवाको समर्पणले आत्मिक कोर अर्थात् पाप पनि शुद्ध पारिन्छ। प्रभुले तपाईँलाई उहाँको सेवा गर्न सिकाएको हुन् अनि उहाँको निम्ति सुगन्धित द्रव्यहरू कसरी बटुल्नु पर्छ सिकाएको हुन्। परमश लेखक चाहिँ भाइजी भकत सिंह, अनुवाद भाइ सेठ भनेर लेख्नु भएको छ है। यो हुन्छ, यो अभिषेकको तेल सिद्धियो। अब हाम्रो भाइ विकासको पालो हुन्छ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। अब मेरो आजको शीर्षक रहेछ, परम धन्य परमेश्वरको महिमित सुसमाचार। म यसलाई पढ्न गइरहेछु। परमेश्वरको इच्छामा प्रभु यीशु हाम्रो पापहरूका निम्ति मरिनु भयो, गाडिनु भयो, अनि उहाँ तेस्रो दिनमा बहराइनु भएपछि उहाँ धेरै महान आज्ञाहरू मध्ये उहाँले काम गर्ने उहाँको काम गर्नेहरूलाई एउटा विशेष आज्ञा दिनुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। मर्कुसको सुसमाचार 16:15। त्यस समयदेखि नै यो सुसमाचारको काम राख्नको लागि प्रभु यीशुले आफैलाई र ती चिन्हहरूद्वारा वचनलाई दृढ गराउँदै जानुभएको छ। मर्कुस 16:20। यसरी हामीलाई उहाँको साथमा सहकर्मी भएर यो परम धन्य परमेश्वरको महिमित सुसमाचार प्रचार गर्ने काम उहाँले हामीलाई सुम्पिनु भएको छ। यस कुराको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। यो काम हामीले अनवर्य रूपले गर्नु परेको हुनाले यो विषयको कुना कुना विश्वको कुना कुनामा प्रभुको सन्तहरूले गर्दै पनि आइरहेका छन्। सबैले एकै प्रकारको यो काम गर्न सकिँदैन। यसैले कतिले चाहिँ प्रार्थनाद्वारा सहायता गरिरहेका छन्, कतिले चाहिँ द्रव्य भेटीद्वाराबाट, अनि कैयौँले चाहिँ विभिन्न प्रकारले सहयोग पुर्याउँदै आइरहेका छन् भने कति चाहिँ खुल्ला मैदानमा भएर तापनि परमेश्वरको आनन्दले यो काम गर्दै आइरहेका छन्। यो साँच्चै नै परमेश्वरले हामीलाई दिनुभएको योग्यता अनुसार सौभाग्य हो। यो सेवाद्वारा र धेरैको बीचमा परमेश्वरले सत्य साक्षी पुर्याउने काम हुन्छ। धेरैले उत्साह पाउने, धेरैले अस्थिर जन प्रभुमा स्थापित बन्न सक्दछन्। परमेश्वरको मण्डलीमा आफ्नो
हरूले मुक्ति पाएर थपिने कारण लगायत अरु धेरै प्रकारका आशिषका अनुभव हामीले गर्दै गर्ने सक्दछौँ गर्न सक्दछौँ। 2013 साल बित्ने बित्तिकै 2014 सालको सुरुमै हामीले उहाँको अगुवाईको सेवा गर्न पायौँ। अरूहरूको विषयमा हामीलाई वर्तमान थाहा भए नभए तापनि विश्वास गर्दै गर्दछ कि उनीहरूले पनि यही काम गरिरहेका छन्। दार्जिलिङ जिल्लाको एउटा कुनामा लोदमामा स्मरण प्रार्थना भवन छ। यो मण्डली मार्फत जनवरी 2014 सुरुको हप्ता नै डाँडा गाउँ बाँसबोटेका इलाकाहरूमा परमेश्वरको मुक्ति शान्ति उहाँ र उहाँको प्रेमको साक्षीको सुसमाचार प्रचार भयो। परमेश्वरलाई नचिन्ने मानिसहरू कहाँ उहाँले बिउ रूपी वचन पुर्याउने काम भयो। धेरैका हातहरूमा प्रचार पुस्तक पुस्तिकाहरू पुर्याइयो। यसमा परमेश्वरको अदृश्य सहायतालाई हामीले थाहा गर्ने पायौँ। दोस्रो चरणमा सियोन प्रार्थना भवन सोनादा मार्फत लगातै फेब्रुअरी महिनाको 7, 8 र 9 तारिक मिलिङ चिया कमान इलाकाहरूमा हरूदेखि लिएर रङबुङ साथै नम्सु बाला स्थानदेखि लिएर त्यहाँका लहरै पर्ने ठाउँहरू साथै सोनादा बजारमा पनि सुसमाचार सुनाउने काम साहसित साथ भयो। तेस्रो चरणमा चाहिँ भुटानका प्रियहरू र हाम्रो प्रार्थना भवन माम्रे प्रार्थना भवन जयगाउँका सन्तहरू मिलेर सुसमाचार प्रचार गर्ने सौभाग्य मण्डलीले पाए। यसमा माउन्ट प्रिस्का प्रार्थना भवन दार्जिलिङबाट पनि हामीहरू सहभागी भएका थियौँ। यो संसारमा कतिवटा यस्तो राष्ट्रहरू पनि छन् जहाँ परमेश्वरको सेवाको काम धेरै प्रकारले प्रतिबन्ध लगाएका छन्। ती राष्ट्रहरूमा पनि परमेश्वरले प्रभु यीशु ख्रीष्टको बलिदानको रगतमा भएको छुटकारा दिनुभएका सन्तहरू छन्। तर मुक्ति पाए पश्चातको आनन्द उत्साह प्रभुको सेवाको निम्ति बोझ अग्लै भए तापनि प्रतिबन्धको कारणले उनीहरू निश्चय नै हृदय अटिरहेका छन्। हामीहरू सबैले मिलेर सबै ठाउँहरूको विषयमा हामीलाई जानकारी नभए तापनि निरन्तर यस्ता राष्ट्रहरूको लागि पनि यो रुकावटको बन्धन परमेश्वरबाट तोडियोस् भनेर उहाँका प्रतिज्ञाहरू दाबी गरी प्रार्थना गरिदिने अति नै आवश्यक छ। ती राष्ट्रहरूमध्ये हाम्रो छिमेकी देश भुटान पनि एक हो। त्यस ठाउँमा प्रभुले धेरैलाई मुक्ति दिएर आफ्नो क्रोधबाट बचाउनु भए तरै पनि त्यहाँ धेरै कुराहरूमा सेवाको निम्ति बाधा छ। तरै पनि ती प्रियहरू कति उत्सुक छन् उनीहरूलाई आफ्नो देशभित्र खुल्ला रूपले परमेश्वरको प्रेमको सुसमाचार प्रचार गर्न नपाए तापनि उनीहरू नजिकैको छिमेकी देश भारत सिमाना नजिकै ठाउँहरूमा प्रेमको सुसमाचार बाँड्न आउँदै रहेछन्। साल 2013 पनि भुटानका नानीहरूले ठुलाहरूसँग मिलेर प्रचार गरेको कुरा जिउँदो पानीमा आवश्यक नै पर्नु भएको होला। विगत साल मा हुगा विगत सालमा हुगा भन्ने ठाउँबाट वारी भारतको जयगाउँ भएको माम्रेको प्रियहरूको साथमा मिली त्यहाँ
वरिपरि कतिपय ठाउँहरूमा सुसमाचार प्रचार गरेका थिएछन् भने यसपालि त अझ अरू ढुङ्गेना र पासाखाको प्रियहरूले पनि उत्साहित बनेर साना सन्डे स्कुलका नानीहरूलाई ठुलाहरूले साथमा सहायता पुर्याउन सिमाना वारी आएका रहेछन्। यो त एउटा आनन्दको कुरा हो। परमेश्वरको वचन हितोपदेश 11 अध्यायको 28 पदमा लेखिएका छन्, जसले धार्मिकताको बिउ छर्छ उसले निश्चय नै नाम पाउनेछ। साँच्ची नै यस्तो काम हर प्रकारले गर्नेलाई उहाँले बिर्सिनुहुन्न। अझ हामीले त्यस ठाउँका प्रियहरूको लागि प्रभुको सेवाको कामको लागि घोर परिश्रम गरेर प्रार्थना गरिदिउँ। एकपट्टि अर्को भने झैँ चौथो चरणमा लगत्तै फेरि युहासम्म प्रार्थना भवन मिरिक तर्फबाट यहाँ वारी पारी लगायत भारत नेपाल सिमानाका इलाकाहरूमा पनि मार्च महिनाको 7-8-9 तारिकका दिनहरूमा सुसमाचार प्रचारको सेवा पूर्ण भयो। यही सुसमाचार पहिलो आफूले सुनेर आफ्नो घिनलाग्दो र डरलाग्दो जन्मेको कर्मको पापको क्षमा प्रभु यीशु ख्रीष्टको रगतमा पाएर फेरि त्यही सुसमाचार अरूहरूलाई पनि सुनाउनु सक्ने मानिस हामीहरूलाई बनाउनु हुनेछ। परमेश्वरलाई धन्यवाद दिउँ। सबै प्रभुहरूका सन्तहरू जसले दृश्य अदृश्य प्रकारले यो सेवाहरूका लागि प्रार्थना गरिदिएर अरू अनेकौँ प्रकार पनि सहयोग पुर्याइरहनु भएको लागि हामी धन्यवादी छौँ। आज पनि तपाईँहरूको प्रार्थनाको निरन्तर सहायताको अभिलाषी छौँ। अरू मण्डली मार्फत पनि यस्तो सुसमाचार बाँड्ने काम भई नै रहेका छन्। परमेश्वरले मर्कुस 16:20 तपाईँहरूलाई पनि निरन्तर सहायता गरेका हुन्। अनुप बस्नेत माउन्ट पिस्का प्रार्थना भवन दार्जिलिङबाट लेख्नु भएको रहेछ। हुन्छ, धन्यवाद। अब हाम्रो सिस्टर रुथले कन्टिन्यू गर्नेवाला छ। मलाई दिनुभएको म रुथ सुनमा इजरायलबाट। यो चाहिँ अलिकता आँखा कमजोर भएको हुनाले म अलिकता ढिलो पढ्छु होला। गुवाहाटीको आत्मिक सभा मेरो यो पात्रै छ। जिउँदो पानीमा यो 2014 सालमा छापिएको रहेछ। यो 55 भागको अंश रहेछ। अङ्क चाहिँ गुवाहाटी भारतको पूर्वोत्तरमा रहेको 7 राज्यहरूको प्रमुख सहर हुन्। हुनाका साथै यो ऐतिहासिक र पूर्वोत्तरको प्रवेशद्वार पनि हो। यो सहर आफ्नो ठुलो भिडहरूका साथ अत्यन्त व्यस्त छ, जहाँ कसैले कसैको वास्ता गर्दैन किनभने संसार कर या मरो भन्ने नारा लगाउँदै निरन्तर द्रुत गतितिर बढ्दै गएको हामी सबैलाई ज्ञात भएकै कुरा हो। तर यस्तै दुर्गतिले बढ्दै गरेको त हामी सबैलाई ज्ञात भएकै कुरा हो तर यस्तै दुर्गतिले अगाडि बढिरहेको भिडहरूमा धेरै मानव आत्माहरू व्याथित थकित र चिन्तित हृदयले तडपी त्यस लिइरहेका सास लिइरहेका आत्माहरूको वास्ता र फिक्री
हाम्रा परमेश्वरले मात्र गर्नुहुन्छ। उहाँले तिनीहरूलाई सहायता पुर्याउन स्वर्गबाट तल दृष्टि लगाउनुहुन्छ। दुई इतिहास 16:9 उनै महान परमेश्वरले यस क्षेत्रमा रहेका उहाँका प्रिय तथा अनमोल आत्माहरूको फिक्री गर्नुभएकोले गर्दा सन् 1986 कालिम्पोङ एल्सादाईबाट प्रभुका जन सत्यको सन्देश अर्थात् उद्धारको वचन लिएर यस सहरमा आएका थिए र यहाँ सुसमाचार गुन्जिरहेका थिए र यस भिडका बिचमा रहेका हाम्रा दाजु डीबी तामाङको कानमा पनि यो सन्देश पुग्यो र उहाँले यसलाई आफ्नो हृदयको ग्रहण गर्नुभयो। यसै सहरको सिमानाको मेघालय राज्य छ र यस राज्यभित्र एउटा सानो गाउँ छ जसलाई माइफली भनिन्छ। अनि यसै गाउँमा हाम्रो दाजु डीबी तामाङको पनि घरबारी भएकोले बिस्तारै प्रभुले आफ्नो कार्यको द्वारा खोलिदिनु भयो। यसरी रोपिएको वचनलाई मलमल गर्न मलजल गर्न निरन्तर प्रभुले आफ्नो प्रिय दास दासीहरूलाई जुटाउनु र पठाउनु भएको कारणले र उहाँहरूका अथवा परिश्रमको कारणले अरू थप हराएका आत्माहरूले पनि सत्यको सन्देशलाई ग्रहण गरी पापबाट आफ्नो मन फर्काए। यसरी यहाँ एउटा सानो बत्ती टिमटिमाउन लाग्यो। समय अघि आधी बेरी यसलाई निभाउने प्रयत्न गरेको त होइन, तर जीवन जीवित परमेश्वरको अगाडि को पो टिक्न सक्छ र उहाँले यसलाई झन चहकिलो प्रकाश दिनुभयो। यसरी सुरु भयो नासरत मण्डली जहाँ प्रभुले चहकिलो प्रकाश दिनुभयो र सुरु भयो नासरत मण्डली। यति मात्र नभएर सुसमाचारको ज्वाला छिमेकी राज्य नागाल्यान्ड मणिपुर र आसामका केही भागहरूमा पुर्याउन प्रभुको जन पछि सरेनन्, जसको फलस्वरूप वर्तमान आसाम नागाल्यान्डमा पनि उद्धार मुक्ति प्राप्त गरी स्वर्गीय नागरिकता प्राप्त गरेका जन चुपचाप बसिरहेका छैनन्। आफ्नो पदचिन्हमा निरन्तर बाछा र हानिहरूको सम्झना गर्दै अघि बढिरहेका छन्। आफ्नो दौड पुरा गरी अनन्त विश्राममा प्रवेश गरे ती मध्ये हामी बडा पद्मनाथ नाम्चियोलाई त झन् यस क्षेत्रमा कहिले कसैले सुन्न सक्दैनौ भुल्न सक्दैनौ, जसले हाम्रो अघि जीवित उदाहरण प्रस्तुत गर्नुभएको छ। यी क्षेत्रहरूमा प्रत्येक वर्ष सम्पूर्ण मण्डलीहरू विशेष आत्मिक सभा बाल संगति सुसमाचार धावा निरन्तर भइरहेको छ त झन् टाढासम्म यो ज्योति फैलिँदै गएको देख्दा यो हृदय पुलकित हुन्छ। विगत वर्षौँ चाहिँ यस वर्ष पनि यहाँ नासरत मण्डलीमा विशेष आत्मिक सभा सबै मण्डलीको सरसल्लाहद्वारा तय भयो। निकै समय अघिबाट नै यस सेवकाईलाई अघि घुँडा टेकी सरी एक लाइन छुट्यो सरलता र अशिक्षित बनाउन सबैले सृष्टिकर्ताको अघि घुँडा टेकी विनय निवेदन गर्न थाले। यसरी हाम्रा अग्रजहरूले सभाका दिनहरूमा पनि आत्माका अगुवाईमा निर्धारित गरिएका
29 जनवरी 2014 देखि 2 फरवरी 2014 सम्म ठिक तोकिएको समयमा सेवा सुरु भयो। मागेका र सोचेको भन्दा व्रत गरिदिनु हुने परमेश्वरले आफ्ना जनहरूलाई जसको लागि यो सेवा ठहराइएको थियो भारत मात्र नभएर नेपाल पनि भुटानबाट पनि प्रभुका जन भेला हुँदा त झन सुनमा सुगन्ध थपे झैँ भयो। हाम्रो आनन्दको सीमा नाग्यो। लगभग 600 मानिसहरू एउटा सानो गाउँमा एकैचोटि भेला हुँदा त निकै नै रमाइलो दृश्य देखिन्थ्यो। त्यसमा पनि किसिम किसिमका पोसाकहरू पहिरिएका र विभिन्न रङ बिरङ्गा भाषाहरूको भिन्नतामा बाँधिएका मानिसहरूको मुखबाट एउटै स्वरमा परमेश्वरको स्तुति निस्कँदा त वरिपरिका डाँडा काँठा पाखा पखेरा नै आनन्दले मगन भए चाहिँ लाग्थ्यो। सबैको प्रेम र एकतालाई देखेर बिहानीलाई कुहिरोले ढाकेको थियो। दिउँसो सूर्यको तापले हाम्रो स्वागत गरेको थियो। अर्कोतिर गोधुली पनि चराचुरुङ्गीहरूको चहल पहलले गर्दा वातावरण मन्द मन्द मुस्काइरहेको प्रतीत भई हुँदै थियो। यसरी सम्पूर्ण परमेश्वरलाई महिमा दिएको अनुभव हुँदा त हाम्रो आँखाको निन्द्रा र गहिराईको व्या थकाइबाट पनि हामीसँग लजाएर परिरहेको जस्तो देखिन्थ्यो। यस्तै रमहाटको बीचमा परमेश्वरको वचन गुन्जन थाल्यो। आधार वचन थियो, जाग उठाए सियोन, आफ्नो शक्ति धारण गर र पवित्र सहर यरुसलेममा आफ्नो सुन्दरता पोसाक लगा, किनकि अब उपरान्त तँभित्र खत नभएका र बिटुलिएकाहरू आउने छन्। उक्त आधार पदलाई मध्यम बनाई परमेश्वरले आफ्नो दासहरूद्वारा आफ्नो शुभेच्छालाई हामी प्रति प्रकट गर्दा हामी साँच्चै नै आज सुतिरहेको अवस्थामा नै रहेछौँ भन्ने कुरा स्पष्ट भयो। यसरी परमेश्वरीय दृष्टिकोणले अथवा आत्मिक प्रकाशले हृदय उज्यालो हुँदा त हामीले वास्तविकतादेखि निकै टाढा रहेछौँ। जुन स्थानमा यो वचन गुन्जिन्थ्यो, यस राज्यभित्र 21 लाख भन्दा बढी मानिसहरू बसोबास गर्छन्, जसमा 40% त ख्रिस्टियनहरू नै छन्, बाँकी 20% अन्य जातिहरू हुन्। यी ख्रिस्टियनहरू सबै नै परमेश्वरको उपासना गर्दछन्, तर आत्मा र सत्यन्तमा त होइन। यिनीहरूका जति वंश कुल अनुसार आफ्ना आफ्नै खालका मण्डलीहरू छन्, जस्तै बोरो मण्डली, खासी मण्डली, हिन्दी नेपाली मण्डली इत्यादि इत्यादि। यी सबैसँग परमेश्वरको वचन छ, यिनीहरूसँग एउटा राम्रो अनुशासन छ, धार्मिक विधि छ, जसलाई उनीहरू परमेश्वरको वचन भन्दा बढी महत्त्व दिन्छन्। यति मात्र नभएर धेरै ठुला र सुन्दर गिर्जाघरहरू उनीहरूको गाउँ सहर भरिएको छ। यस्तो मानिसहरू निर्दोष, निष्कलङ्क र अनमोल रगतद्वारा र यी सबै जातिहरूका बीचमा उहाँको साक्षी हुनलाई हामीलाई नै प्रार्थनाको घर बनाउनु भएको छ। एक समय हामी पापी पापको खाटमाथि सुतिरहेका थियौँ र हामी सबै नगन अवस्थामा थियौँ भन्ने कुरामा प्रभुको दासले वचन दिए। साथै हामी शुद्ध पारिएका, जागृत पारिएका र सुन्दर उद्धारका वस्त्रहरूद्वारा सुसज्जित पारिएका थियौँ र एक समय हाम्रो जीवनद्वारा परमेश्वर सन्तुष्ट हुनुहुन्थ्यो। तर आज हामी पनि
हाम्रा वरिपरिका क्रिस्टियन साथी सङ्गीहरूसँग मिसिएर र संसारको फिक्रीले आजै फेरि निदाइरहेका छौँ र निन्द्रामा हाम्रो सुन्दर वस्त्र पनि हाम्रा वरिपरि खोसिएका छन्। हामी यति साह्रो शक्तिहीन भएका छौँ कि आफै उठ्न नसक्ने अवस्था हाम्रो छ, तर परमेश्वरले हामीलाई आनन्दको आनन्दका साथै यसै पृथ्वीमा पनि एउटा सुख सम्पन्न विजयी र अर्थपूर्ण एउटा जीवन व्यतीत गर्दै उहाँको प्रतीक्षा गरी प्रतिज्ञाको हकवाला भएको चुन्नुहुन्छ भन्ने आवाज हाम्रो माझमा सामर्थ्यको साथ आयो। यति मात्र नभएर आज हामी स्वधर्मीका आत्मा केन्द्रित बनेर एक अर्कालाई प्रेम होइन ईश्वरी होइन बलवान बनेर दुर्बलहरूमाथि थिचो मिचो गर्ने र पक्षपात पूर्ण हाम्रो व्यवहारको कारणले गर्दा आज परमेश्वरको घरमा खतना नभएका र बिथुलिएका धेरै मानिसहरूले प्रवेश गर्न मौका पाएका छन् अनि मण्डली विमार्जन जस्ता डरलाग्दा काण्डहरू बडो खुसीका साथमा भइरहेका छन् भन्ने कुरा परमेश्वरले हाम्रो माझमा दिनुभयो। यसमा हामीले कसैले दोषारोपण नगरिकन आफ्नो सम्पूर्ण हृदयबाट एकजुट अनि बनी पश्चतापी बनी हामी जागरहौँ। यतिका लाखौँ आत्माहरूको अगाडि परमेश्वरले हामीलाई दिनुभएको उत्तरदायित्व पुरा गर्न अब हामीले शक्ति धारण गरी आफ्नो पोसाक पहिरौँ, बाँकी काम परमेश्वर आफैले गर्नुहुनेछ भन्ने कुरामा प्रभुका सेवकहरूले जोड दिए। साँच्चै परमेश्वरको सामर्थ्यको अघि हामी मध्ये धेरैले न आफ्नो नग्नता ढाक्ने सुयोग्य अवसर पायौँ। जागर रहनका लागि धेरैले पुन संकल्प गरे, यसरी सेवा सम्पन्न भयो। दिदी बहिनीहरूका बीचमा पनि निकै आत्मिक जागृति आएको देख्न सकियो। साना साना बाल बालिकाहरूले आफ्ना दान र योग्यता अनुसार परमेश्वरलाई महिमा दिइरहेका थिए। साँच्ची नै यो हाम्रो लागि ठुलो सौभाग्य हो जो हामीलाई जगाउन परमेश्वरले यो सेवा दिनुभयो र उहाँ आउँदा हामी शर्ममा परेको होइन तर जागर रहेको चाहनुभयो। यसरी हामीले एक सेवकाईद्वारा उहाँको प्रेमको लम्बाई चौडाई र गहिराई केही अनुभवहरूको आभास धेरैले पाए। एपिसी 3:4-19 पदसम्म यी सम्पूर्ण सेवकाईहरूमा हाम्रा आनन्दलाई बढोत्तरी गरिदिने हाम्रा बडा पञ्चनाथलाई नपाउँदा कता कता खल्लोपनको आभास यस हृदयमा थियो, तर परमेश्वरले हामीलाई टुक्रा छोड्नु भएन। यस रिक्त स्थानको परिपूर्ताका लागि प्रभुले पेमा बडालाई हाम्रो जीवनमा ल्याइदिनु भयो। यस्तो वृद्ध अवस्थामा पनि उहाँको त्यागपूर्ण सेवाका लागि हामी परमेश्वरलाई धन्यवाद नदिकन रहन सक्दैनौँ। साथै यस क्षेत्रमा भएका मण्डलीबाट घरिघरि उत्साहित गराउने हाम्रो दाजु नाम्पा, दाजु मोसेस तथा दाजु राजन नायर लगायत अन्य मण्डलीका बोझले आफ्ना घरबाट सुख सुविधालाई एकापछि राखी आज हामीलाई जागृति दिने र हाम्रा निम्ति प्रार्थना गरिदिने हाम्रा शुभचिन्तकहरूलाई हामी निरन्तर आफ्नो कुरामा परमेश्वरलाई परमेश्वरका अगाडि उहाँका निम्ति प्रार्थना गर्दछौँ। उपरोक्त सेवकाईको तेस्रो दिन गुवाहाटी महानगरका इलाकाहरूमा
सुसमाचार प्रचार भयो। धेरैले परमेश्वरलाई सत्य वचन सुन्ने र उहाँको चोखो र महान प्रेमलाई देख्ने मौका पाए। हामीलाई निश्चय छ निकट भविष्यमा सहरभित्र धेरै आत्माले प्रभुको प्रेमलाई पाउने छन्। यसका निम्ति हामीले नै विश्राम गर्न कम्मर कसौँ। नासरतकै छिमेकी रहेका नागा भाइ बहिनीहरूको उद्धार चित्तका लागि पनि धन्यवादी छौँ, जसले आफ्नो चर्च, गिर्जाघर, ल्याट्रिन बाथरुम, पिउने पानी इत्यादि कुराहरू दिएर यस सेवामा भागीदार बनी आशिषित भए। यहाँहरूका लागि हामी प्रार्थना गर्छौँ ताकि भविष्यमा यहाँहरूले पनि सत्यतामा परमेश्वरको आराधना गर्न सकुन्। अन्तमा चारजना दिदी बहिनी र तिनजना भाइले पानीको बत्तिसमा लिए। यसरी यस वर्षको सेवकाईमा हामी एक अर्काबाट छुट्टियौँ। अर्को बच्चा फेरि पनि यस्तै सेवकाईमा मेला भेला भई परमेश्वरलाई महिमा दिने चाहना एक अर्कालाई बाँड्यौँ। यसरी परमेश्वरको अगमानको प्रतीक्षा गर्दै जीवन व्यतीत गर्ने हाम्रो निर्णय देखेर प्रकृतिले पनि हामीसँग पर्खेर हाम्रो छुटकारा हेर्ने उत्कृष्ट इच्छा प्रकट गरिरहेको अनुभव यस दुःखको हृदयमा पनि थियो भयो। यसैका आँखा वियोगमा आँसुहरूले भरिए। यस्तो वियोगको घडीमा पनि हामीलाई धेरै माया गर्ने हाम्रो दाजु एचपी मुखियालाई पनि उहाँको हँसिलो र फर्साइलो व्यक्तित्वका लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। लेखक हुनुहुन्छ आमोस शर्मा, स्पेन वर्सोवा, अरुणाचल प्रदेश। धन्यवाद सम्पूर्णमा जय मसीह के। अब यो समयमा हाम्रो रिमा बहिनीलाई दिन्छु। जय मसीह के सबैजनालाई। फेरि पनि म यो आत्मिकी यात्रा सिना फुदुङ यो गवाई छ है यात्रा है गत महिना तन्याङमा भएको आत्मिकी विशेष सेवाको समयमा एकजना आन्टी खुट्टामा चोट लागेकोले लट्ठीको सहाराले बिस्तारै हिँड्दै गरेको गरेकी देखे। देख्नमा एकदमै सभ्य शिक्षित, सेवाको अन्तमा या बीच बीचमा उच्च स्वरले स्तुति गाउने यिनी को हुन् भनेर जान्ने मन इच्छा भयो। उक्त विशेष सेवामा दिदी बहिनीहरूको सेवा पनि ठहराएको रहेछ, जहाँ गवाई बाँड्नेहरू मध्ये उहाँ पनि एकजना हुनुहुँदो रहेछ है। उहाँको जिउँदो गहकिलो गवाईले अति नै प्रभाव पारेपछि म र मेरी सखी रेचलले रेचल सुब्बाले उहाँसँग भेटेर लिएको अन्तर्वार्ताको सारांश यहाँ प्रस्तुत छ। 1947 सालमा पहाडी भेगमा अति प्रभावकारी आत्मिकी जागृति सुरु भएको रहेछ। त्यति बेला म्याकफार्न चर्च कालिम्पोङमा पनि जागृतिको काम सुरु भएकोले त्यहाँ पनि आत्मा नयाँ गरी जन्मिनुपर्छ भन्ने एक समूह बन्न गएछ। यौन 13-4 त्यही समूहभित्र गाभिएर 13 वर्षको कलिलो उमेरमा यहानिसीमा 1952 सालमा आन्टीले 32मा आन्टीले लिन्छन्। भाइजी विलियममा विलियमको हातबाट
त्यति बेला आत्मामा तयारी हुनेहरूले बत्तीसमा दिइहालिन्थ्यो अनि उनको बत्तीसमा राति भएको थियो। आत्मिक पारिवारिक वातावरणमा उनको स्वर्गीय उनको उनका पिता स्वर्गीय कुदुङ एल फुदुङ त्यस्ताका इमान्दार कडा जिम्मेवारी दासको देखरेखमा हुर्किँदै गरेकी सिना फुदुङ त्यति बेला छैटौँ श्रेणीको छात्र हुनुहुन्थ्यो। सन्डे स्कुल कहिले नगएकी सिना फुदुङलाई बत्तीसमा लिएपछि बाहिरको सङ्गतमा नपरोस् भनी ठुला दिदीहरू सुमित्रा बडी, अमृता बडी, दया मिरा, दबरा बडीहरूले खुबै सङ्गति दिनुहुन्थ्यो। स्कुल बिदाको समयमा बिहानदेखि बेलुकीसम्म सेवा घरमा आत्मिकी सङ्गति र देखरेख कुरा राख्नुहुन्थ्यो। सेवा घरको भुइँ लिप्ने, चुला लिप्ने जस्ता ससाना कामहरू सघाउँदै खुसी साथ रहनुहुन्थ्यो। त्यस भगवतका अगुवा दिदीहरू बडीहरू साथै त्यस ताकाका अगुवाहरू अघि बढै राजनीतिक पृष्ठभूमिबाट आएका हुनाले नै प्रभु पाइकले आफूभन्दा सानोलाई जोस र उत्साहको साथ अगुवाई गर्नुहुन्थ्यो। व्यवस्था 40:10-8:7 तिमीले यो वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु अनि तिमी आफ्नो घरमा बस्दा बाटोमा हिँड्दा सुत्दा र उठ्दा निकै चर्चा गर्नु। यसरी मण्डली र आत्मिकी दिदीहरूको आत्मिकी देखरेख वातावरणमा बढ्दै जानुभएको थियो। आफू परिश्रमी वचनमा आज्ञाकारी र अनुशासित रही आत्मिकी सङ्गतिको चाहना राख्दै तन्याङ देनी मेलामा त्यस बखत परमेश्वर राज्यको काम भर्खरै भर्खरै सुरु भएको कारण उहाँ प्रचार सेवामा खुब ध्याउनुहुन्थ्यो। स्कुल फाइनल सकेपछि पोस्ट अफिसमा काम पाउनु हुँदा उहाँ अति खुसी हुनुभएछ। यसै कामको अवधिमा स्थानान्तर भएर उहाँ कलकत्ता जानुभएछ। यसरी सङ्गतिबाट टाढो एक्लो रहँदा जवानी जीवन सांसारिक अभिलाषमा पर्नु भएछ। 2 पत्रुस 5 अनुसार आत्मामा जागर रहन नसक्दा एउटा एकजना अन्य जाति गैर नेपालीसित उहाँको विवाह भएछ। 20 वर्षको उमेरमा स्वेच्छामा विवाह भएपछि मात्र उहाँलाई आफ्नो गल्तीको आभास हुन थालेछ। भजन 42:2 भने चाहिँ मण्डलीमा र विश्वासीजनको सङ्गतको यादले विचलित बन्न थाल्नु भएछ। पश्चातापको आगोमा जल्न थाल्नु भएछ। उहाँको लोग्नेले उहाँलाई खुसी राख्न खुबै मेहनत गरे तर उनी भित्रभित्र अशान्ति बन्दै जानुभएछ। 1960 विवाह भएको मात्र 3 महिना लोग्नेसँग लोग्नेसित बसेर आफ्नो मण्डली माइती घर जानु फर्किनु भएछ। हितो परेश 6:5 तर उहाँलाई डर थियो अब मण्डलीले के गर्लान् भनेर कारण जाँदा एक्लै गएकी भए पनि आउँदा दोजिया भएर आउनुभएको रहेछ। तर दिनरात आँसु बहाई प्रार्थना गर्न प्रभुको छोराछोरीहरूले खुल्ला हृदयले स्वागत गरेछन्। गर्भवती अवस्थामा चिन्तामा पर्लिन् भनेर मण्डली हराएर पाएको शिक्षा जै उहाँलाई हर हालमा खुसी राख्ने हात र सङ्गति दिने चुकेन रहेछन्। पहिलाको भन्दा धेरै माया र प्रेम प्रेरणाले उहाँले पाउनुभएछ। दृढ सङ्कल्प भएर आफूले कदम बढाउँदा ईश्वरले बाटो सजिलै पारिदिँदा रहेछन् भन्ने ठोर भन्ने ठानेर आन्टी सिनाले खुबै पश्चातापी जीवन जिउन थाल्नुभएछ। आफ्नो परिवार मण्डली र सानो छोरा रेमोनको साथमा बुबादेखि चुराई ल्याएको छोरालाई हुर्काउँदै जाँदा उहाँलाई धेरै चिन्ता थियो कि अब छोरा के जात भनेर समाजमा ल्याउने, अन्य जाति बुबाको जाति दिने उहाँलाई स्वतन्त्र भएन रहेछ। यसकारण यस विषयमा उहाँले खुबै प्रार्थना गर्न थाल्नु भएछ। प्रार्थना गर्न थाल्नु भएछ। प्रार्थनाको उत्तरमा एक दिन अचानक तत्कालीन प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धीले लोग्नेसित पारको चुके भएकी महिलाले आफ्नो नानीलाई आमाको जात दिन सक्छन् भन्ने कानुन पास गर्नुभएको
गर्नुभएको खबर कागजमा प्रकाशित भएछ। 1972 सालको त्यस दिनदेखि स्वतन्त्र भएर यिनले छोरालाई आफ्नो जात दिन समुद्र बीचबाट बाटो बनाउनु हुने उपाय गर्नुहुने असम्भवलाई सम्भव बनाउने परमेश्वरले उहाँको यो समस्याको समाधान गर्नुभएछ। भजन सङ्ग्रह 78:13, लुका 18:27, असल कर्म गरेर कहिले कतै केही दाग नलागी साधारण जीवन बिताउने तर असाधारण विश्वासी आमाले परमेश्वरको आज्ञाहरूलाई महत्त्व दिँदै कठिनाइहरूलाई जसरी पनि पार गरी छाड्नुभयो। परमेश्वरको अनुग्रहमा बढेर जवान भएको छोराले कहिले आफ्नो बुबालाई खोजेनन्। परिवार र मण्डलीको साथमा मिलेर आत्मिक संस्कार र शिक्षा उहाँले छोराले दिनुभयो। आज उहाँले प्रभुमा पुरा गर्वसाथ छोराको गवाही दिँदै चिन्नुहुन्छ मेरो छोरालाई भनेर परिचय दिँदै हुनुहुन्थ्यो। साँच्चै यिनी एक सौभाग्यशाली आमा हुन् जसले आफ्नो छोरालाई यस्तो ठुल्ठुला सेवाहरूमा सन्देश बाहकको रूपमा देख्न पाइरहेकी छिन्। परमेश्वरले रोमी 8:28 आफ्नो प्रतिज्ञा उहाँहरूमा पुरा गर्नुभयो। झट्ट हेर्दा केही कठोर देखिने आन्टी सिना फुदुङ नजिकबाट बुझ्दा त सुलभ लज्जाले सजिएकी असल चरित्रको सुगन्ध भएकी मायाको न्यानोपन र मुस्कानको शीतलताले सजिएको पो हुनुहुँदो रहेछ। अन्तर्वार्ताको समय बित्दै जाँदा हामीलाई प्रश्न गर्न सजिलो भयो। उहाँले तपाईँहरू कस्तो लुगा लगाउनुहुन्थ्यो भनेर प्रश्न गर्दा अलिक गम्भीर भएर भन्नुभयो, हामीले साडी लगाउँथ्यौँ। जागृतिको अभाव तल्लो हेप्रोनबाट आएकोले गर्दा होला सबैले सेतो लुगा लगाउँथ्यौँ अनि हामीले पनि सेतो साडी नै लगाउँथ्यौँ ज्यादा जस्तो। तर कर कसैलाई थिएन, रङ्गीन लुगा पनि लगाउँथ्यौँ। त्यति बेला विश्वासीहरू भनेपछि अलग्गै चिनिहाल्थ्यो। तर दुःखको कुरा अहिले विश्वासी संसारको मानिसहरूको पहिरन केही फरक छैन। के विश्वासी के अविश्वासी चिन्न कठिन पर्छ। यसो विचार गर्दा नानीहरूलाई भन्दा आमा बाबाहरूलाई नानीहरूको लुगाफाटा सुधार गर्न सहयोग गर्नु पर्ला जस्तो लाग्छ। हाम्रो पहिरनमा पनि प्रभुको लोक भनेर देखियोस् न। यसकारण जवानहरूलाई यही सन्देश दिन चाहन्छु कि किशोर किशोरीहरू अवस्थामा नचाहिँदो आकर्षक हुन्छ। त्यही यो बेला हो जब मानिस बिग्रिन्छ कि सप्रन्छ। वैश्यमा जोगिन सक्यो ऊ धेरै अघि बढेर जान्छ अनि जो जोगिन सक्दैन ऊ संसारको भूमिमा फस्छ। हामी भुक्तभोगीहरूको जीवनलाई हेरेर पनि शिक्षा ल्याओस् भन्छु। यसैले मेरो बितेको दिनहरूको कुरा भन्न म लजाउँदिन। जो प्रभुमा भरोसा गर्छ डर राख्छ आज्ञाकारी हुन्छ ऊ नै आशिषको भागीदारी बन्छ। यो मिठो सत्य लाग्छ मलाई। हामी अर्को प्रश्नको उत्तर दिँदै आन्टीले भन्नुभयो हाम्रो अर्को प्रश्नको उत्तर दिँदै आन्टीले भन्नुभयो अहिलेको भन्दा उहिलेको सेवा नै धेरै रुचाउँछु। कारण त्यति बेला पनि अहिले जस्तै सेवाको तरिकाहरू बताइन्थ्यो इमान्दारी साथसित सेवा गरेर फल पाइन्छ भनेर। हाम्रो इमान्दारी त नै द्रोह विश्वासको फल हो। विश्वास साथ प्रार्थना गरेपछि त्यसको शङ्का नगरी पर्खन्थ्यो फलको धीरजसित बाटो हेर्थ्यो। तर अहिले विश्वासीहरू विश्वासमा भन्दा पहिले व्यक्तिगत सिपमा भर परेको छन् हुन्छन्। तर प्रभु खुसी हुनु भएन भने जति नै सिपालु होस् कहिले आशिषित हुन सकिँदैन। मोबाइल फोनको बारेमा केही भन्नुहुन्छ कि भन्दा उहाँले झट्ट भनिहाल्नुभयो मोबाइल फोन हाम्रो जरुरत हो तर सेवामा बन्द गरेर राख्नु पनि हाम्रै जरुरत हो। कारण यसले सेवालाई बिजाउँछ बाधा दिन्छ। तर अटेरीहरूले गर्दा आज यही मोबाइल फोनले कति धेरै सेवालाई बिजाइरहेको छ। आफूले देखेको र अनुभव गरेको आधारमा एउटा कुरा भन्न चाहन्छु भनेर उहाँले भन्न थाल्नुभयो। अहिलेको विश्वासीहरूले साह्रै सेवाको चाह नगरेको जस्तो लाग्छ। ढिलो आउनु आधा ढाटमै उठेर जानु यसै एकैपल्ट मैले पनि सेवालाई आधा ढाटमै छोडेर निस्किँदा ठुलो हानि खेप्नु परेको थियो। 2011 सालको भुइँचालोले चारैतिर पहरो जाँदा हामी सिक्किमको रागोमा सम्पन्न विशेष सेवामा
रोगमा विसम्बन विशेष सेवामा थियो। सेवाको अन्तमा भेटी पनि नहाली अतालिएर निस्किने हुँदा बाटोमा पहिरोको चपेटमा परेर एउटा खुट्टा भाँचिए। एकै दिनमा घर पुग्छु भनेर सेवालाई अधकल्चो छोडेर निस्केको म सिलगढी नर्सिङ होममा ठुलो अपरेसन गरी एक महिनापछि घर पुगे। यसकारण सेवालाई कहिले अधकल्चो छोड्नु हुँदैन रहेछ। कसैले भनेका छन् सम्पर्क चाहे जुनसुकै प्रकारको होस् तर जीवनको हरेक मोडमा नारीको प्रेरणा विश्वास सहयोग पुरुषको निम्ति ढाल बनेको हुन्छन्। यस कुरालाई सत्य ठहर गरी दिन अन्टी सिन्हाले छोरा रेमन फुदुङलाई मातृत्वको छारी दिँदै आज मण्डेलाले एउटा कर्मठ सहकर्मीको रूपमा प्रस्तुत गरिदिएकी छिन्। उहाँ आज एकदमै खुसी हुनुहुन्छ र भन्नुहुन्छ, मैले गल्ती गरेँ तर प्रभु र मण्डेलीले मलाई माफ गरे। जवानी जीवनको अभिलाषामा परेर मण्डेलीलाई लताएर आफ्नो इच्छा मुताबिकको जीवन साथ रोजेको दिनलाई सबैभन्दा दुःखद समय अनि पश्चाताप भएर फर्किँदा मण्डेलीले आशुसहित अपनाएको दिललाई सबैभन्दा सुखद क्षण भन्नुहुन्छ। म तँलाई कुनै रीतिले पनि त्याग्ने छैन भनेर प्रतिज्ञा हिब्रो 13:5 वचनलाई परमेश्वरले मण्डली मार्फत पुरा गर्नुभयो। 1960 सालमा कलकत्ताबाट एक्लै फर्केकी सिना भुदुङ आन्टी आज शिक्षक छोरा पढ्दै गरेकी नातिनी र बुहारीको साथमा एउटा हराभरा सुशीत र सुखी परिवारमा कालिम्पोङ रेली रोड स्थित आफ्ना सुन्दर बासगृहमा बस्नुहुन्छ। उहाँको यस आत्मिकी आदर्शमय गवाईको निम्ति धन्यवाद दिँदै हामी उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दछौँ। गवाई है सिना फुदुङ भनेको अनि लेख्नुहुने चाहिँ हाम्रो बहिनी पेमा जिम्बा दार्जिलिङबाट रहेछ है। हुन्छ, यो मैले पढेर सुनाइ सिद्धियो अभिषेकको यो सिना बढीको अनि यो अघि मैले पढ्दै गर्दा चाहिँ उत्पत्ति 57 भने चाहिँ यहाँ त्यस्तै लेखेको थिएँ र 57 त छैन 37:25 हो ल मेरो भूल सुधार गर्नु होला। हुन्छ भाइ विकास जयमसी। हुन्छ जयमसी, अब हामीले आजको पाठलाई पढेर सिधे है अब हामी अन्तिम प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित सामर्थ्य दयालु करुणामय परमेश्वर पिता हजुरको हामीलाई ल्याउने मौकाहरू तपाईँले राखिदिनु भयो, धन्यवाद चढाउँदछु परमेश्वर पिता। र विशेष गरेर परमेश्वर पिता तपाईँले फेरि पनि त्यो आज तपाईँ आज लिभिङ गड हुनुहुन्छ भनेर हाम्रो अगाडि तपाईँको विटनेसलाई कायम गर्नुभयो, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। किनभने हामीले जस्तो प्रकारले सेवा गऱ्यौँ आज त्यो जुन प्रकारले तपाईँलाई माग्यौँ त्यो हाम्रो अगाडि आँखाको अगाडि नै भएर गए प्रभु, कुनै डिस्टर्बेन्स भएन, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ र हामी यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। र आज जति पनि हामीले पढेर गयौँ प्रभु, कसैको गवाई, कसैको परमेश्वर समाचारको कुराहरू, कसैको परमेश्वर पिता त्यो सेवा कार्यहरूका विषयमा पढेर गयौँ, धन्यवाद दिन्छौँ प्रभु। र आज आफ्नो छोरीहरूले मैले पढ्न पाएँ उहाँको कतिको गवाई, कतिको यो कुराहरू, यसमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। र जतिले सुने पनि परमेश्वर पिता यो कुराहरू जति यसको प्रेरणाको कारण बन्न गएको हुन सकौँ प्रभु, हाम्रो जीवनमा फेरि हामी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर, फेरि पनि तपाईँलाई यो समय हामीलाई दिनुभयो। आज यस्तो पान्डमिक बिमारको बिचमा पनि हामीलाई यो अवसर तपाईँसँग सङ्गति गर्ने एउटा लिभिङ गडसँग सङ्गति गर्ने मौका तपाईँले प्रदान गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामीलाई तपाईँले यस्तो सङ्गति यस्तो समयमा र यस्तो प्रकारले सङ्गति दिएर खार्दै त्यो ठाउँको निम्ति तयारी बनाउनु भइरहेको छ, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। र आफ्नो दासले यो जुन प्रकारले लिडिङ गर्नुभयो त्यसको निम्ति हामी उहाँलाई पनि धन्यवाद दिन्छौँ प्रभु। र अब उहाँको कामहरू हुँदाहुँदै पनि परमेश्वर पिता आज उहाँले यो कुराहरू गर्नुभयो, तपाईँले उहाँलाई
त्यो कुराहरूमा तपाईँले फेरि पनि आशिष दिने कामहरू गरिदिनुहोस् भनेर म बिन्ती प्रार्थना तपाईँसँग गर्दछु। र धन्यवाद छ वर्णिसुदा, फेरि पनि तपाईँले यो अवसर दिनुभएको निम्ति, यो मौका दिनुभएको निम्ति हामी सबैजना ऋणी छौँ, हामी सबैजना आभारी छौँ परमेश्वर, तपाईँको प्रेमको निम्ति, तपाईँको मायाको निम्ति, तपाईँको दयाको निम्ति, तपाईँको यो सङ्गतिको निम्ति। र फेरि पनि सम्पूर्ण यो हाम्रो जति पनि यहाँनिर छौँ, हाम्रो मण्डली, हाम्रो परिवार छरिएको सबलाई चाहिँ त्यहीँ तपाईँको हातमा जिमानाउँदै यो बिन्ती प्रार्थना धन्यवाद सहित राख्छु मुक्तिदाता प्रभु ख्रीष्टको नाममा सुनेर ग्रहण गरेको छु। आमेन। आमेन। जय मसीह। जय मसीह।